प्रजातन्त्र या लोकतन्त्र दिवसको विषयमा नेपालका लागि नेपालीले आफ्नो धारणा सार्वजनिक गर्ने र दोस्रो एमसिसी र ललिता निवास भ्रष्टाचार प्रकरणको विषयमा फागुन 10 गते शनिबार दिनको 11:30 बजे माइतीगर मण्डलमा नेपालका लागि नेपालीले नागरिक सभाको आयोजना गरेको छ र त्यो नागरिक सभाको विषयमा नेपाली नागरिकहरूलाई तपाईँहरू मार्फत सुशिक्षित गर्ने र सहभागी हुनको लागि अनुरोध गर्ने यी दुईवटा विषय आजको प्रेस मिटका हाम्रा मुख्य उद्देश्य रहेका छन्। म सबभन्दा पहिला पहिलो विषयमा निवेदन गर्न चाहन्छु र त्यस पछाडि म दोस्रो विषयमा बोल्दछु। लोकतन्त्र दिवसको उपलक्ष्यमा म यहाँहरू मार्फत सम्पूर्ण नेपाली नागरिकहरू र इभन विदेशमा बस्ने नेपाली नागरिकहरूलाई समेत बधाई दिन चाहन्छु र यो खुसीको अवसरलाई सेलिब्रेट गर्नको लागि पनि अनुरोध गर्दछु। तर सँगसँगै यो लोकतन्त्र दिवसलाई सेलिब्रेट गर्दा गर्दै म दुःखी पनि छु। म तिनवटा कारणले दुःखी छु। सबभन्दा पहिला आज लोकतन्त्र सङ्कटमा परेको छ। हामीले लोकतन्त्र दिवस या प्रजातन्त्र दिवस मनाइरहँदाखेरि लोकतन्त्र नै सङ्कटमा परेको कुरालाई भुल्यौँ भने लोकतन्त्र जीवन्त हुन सक्दैन। लोकतन्त्रलाई तिनवटा कारणले आज सङ्कटमा पारेको छ। पहिलो कारण हो भ्रष्टाचार। भ्रष्टाचारले लोकतन्त्रलाई सिंहदरबारदेखि स्थानीय स्तरसम्म पनि कमजोर र छतबिच्छत बनाएको अवस्था छ। आज सिंह प्रशासन, सरकारी संयन्त्र, सरकारी कामकाजहरू भ्रष्टाचारद्वारा नै परिरक्षित छन्, त्यसैका लागि निर्देशित भएका छन्। यसले गर्दाखेरि ज्यादै गम्भीर अवस्था मुलुकमा देखा परेको छ, जसले अर्थात् भ्रष्टाचार लोकतन्त्रको ठुलो शत्रु बनेको छ। दोस्रो, राष्ट्रियतामाथिका सङ्कटहरू दिन प्रतिदिन उठेका छन्। राष्ट्रियतामाथिका विभिन्न सङ्कटहरू छन्, त्यसमध्ये पछिल्लो चरणमा उठेको सङ्कट लिपुलेखको विषय या कालापानीको विषय र एमसिसीको विषय जल्दोबल्दो विषय बनेको छ। त्यसैले आज राष्ट्रलाई बचाउनका लागि पनि हामी नेपाली नागरिकहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता बनेको छ र राष्ट्रियतामाथिको जुन सङ्कट छ यसले पनि लोकतन्त्रलाई निकै नै खतरामा पुर्याएको छ। र तेस्रो खतरा हो राजनीतिलाई व्यापारीकरण गर्ने। राजनीति आज व्यापारका लागि गरिएको छ, पैसा कमाउनको लागि गरिएको छ, सत्ताको दुरुपयोग गरिएको छ। यी तिनवटा समस्यालाई हामीले सम्बोधन नगर्ने हो भने यो मुलुकमा लोकतन्त्र केवल नाम मात्रको रहन्छ र यो लोकतन्त्र वास्तवमै लुटतन्त्रमा परिणत भइसकेको अवस्थामा यसलाई लोकतन्त्र भन्न सकिने अवस्था छैन। यस्तो अवस्थामा तपाईँ हामी प्रत्येक नेपाली नागरिकहरू शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा सरकारलाई दबाब दिनका लागि नउठ्ने हो भनेदेखि यो मुलुकमा लोकतन्त्र समाप्त हुन्छ। त्यो दबाबका दुईवटा मात्रै तरिका छन्। एउटा, सरकार सचियोस् र सरकारले लोकतन्त्रलाई मजबुत बनाओस् भनेर दबाब दिन जरुरी छ। अर्को, यदि यो सरकारले, यो सत्ताले लोकतन्त्रको जगेर्ना गर्न सक्दैन, लोकतन्त्रलाई बचाउन सक्दैन भने यस्तो किसिमको लोकतन्त्र विरोधी सत्ता र सरकारको अन्त्यका लागि पनि नागरिकहरू शान्तिपूर्ण रूपमा र अहिंसात्मक रूपमा सडकमा आउनुपर्ने अवस्था छ। त्यसैले लोकतन्त्रको रक्षाको लागि यही फागुन 10 गते दिनको 11:30 बजे माइतीगर मण्डलमा व्यापक रूपमा उपस्थिति भइदिनको लागि म सम्पूर्ण नेपाली नागरिकहरूलाई अर्थात् लोकतन्त्र प्रेमी नेपाली नागरिकहरूलाई अनुरोध गर्दछु। दोस्रो विषय, आज प्रेस मिटको दोस्रो विषय हो एमसिसी र ललिता निवास प्रकरणको विषयमा। यहाँहरू सबैलाई थाहा छ ललिता निवास प्रकरणको विषयमा नेपाल सरकारका दुईटा प्रधानमन्त्रीहरूले गरेका निर्णयको आधारमा एमसिसी यो ललिता निवास प्रकरण अगाडि आएको छ, अर्थात् पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। तर उहाँहरूको सरकारले गरेको निर्णयमा उहाँहरू दुईजनालाई उन्मुक्ति दिएको छ, उहाँहरूमाथि मुद्दा चलाएको छैन। त्यो निर्णय लागू गर्नका लागि निर्देशन दिने त्यस बेलाका मुख्य सचिव लीलामणि पौडेलमाथि मुद्दा चलाएको छैन र नेकपाका शक्तिशाली नेता महासचिव विष्णु पौडेलमाथि मुद्दा चलाएको छैन र त्यस बेलाका कानुन व्यवसायी र हालका सर्वोच्च अदालतका माननीय न्यायाधीश कुमार रेग्मीमाथि मुद्दा चलाएको छैन र यी विषयमा मुद्दा चलाउनु पर्दछ भनेर हामीले बालकृष्ण रेवपानीजी मार्फत हामीले सर्वोच्च अदालतमा रिट निवेदन लिएर गएका छौँ र त्यो विषयलाई रिट निवेदनमा मात्रै नभएर हामीले नागरिकै तहमा नागरिकहरू जुरुक्क उठेर पनि यसलाई हामीले दबाब दिनुपर्दछ। त्यसैले त्यसको लागि पनि हामीले यही शनिबार अर्थात् फागुन 10 गते दिनको 11:30 बजे माइतीगर मण्डलमा हामी सम्पूर्ण न्यायप्रेमी नेपाली नागरिकहरूलाई उपस्थितिको लागि अनुरोध गर्दछौँ।
र एमसिसीको विषय अहिले मुलुकको सबैभन्दा जल्दो गल्दो विषय भएको छ। एमसिसीको कारणले सम्भावित रूपमा नेपालको भविष्य कता जाने हो, नेपाल आफ्ना छिमेकीहरूसँग कसरी सम्बन्ध विस्तार गर्न सक्ने हो, नेपालको सार्वभौम सत्तामा कुन हदसम्म प्रभाव पर्ने हो, नेपाललाई अमेरिकी कानुन र अमेरिकी सुरक्षा नीति लागू गर्ने थलो बनाउने जुन किसिमको एमसिसी एग्रिमेन्टमा भएका विषयवस्तुहरू छन् त्यसको संवेदनशीलतामा नेपाली नागरिकहरू सचेत हुनुपर्ने हो कि होइन। हामीले सरकारलाई बारम्बार अनुरोध गर्यौँ कम्तीमा पनि यो विषयमा एउटा स्वतन्त्र नागरिकहरूको एउटा सिटिजन कमिसन नागरिक आयोग बनाएर एमसिसीको विषयमा वृहत रूपमा छलफल गरियोस् जुन कुरो अहिले श्रीलङ्कामा भइराखेको छ। श्रीलङ्कामा नागरिकहरूले एमसिसीको बारेमा अध्ययन अनुसन्धान गरेर छलफल गर्न सक्छन् भने नेपालमा किन गर्न नसक्ने। एमसिसीमा स्वयं संसदबाट एमसिसी पारित गराउनुपर्छ भनेर भनिएकै छैन। संसदबाट पारित गराइसके पछाडि एमसिसीले एउटा कानुनी रूप धारण गर्दछ र त्यो कानुन भनेको 5 वर्षको लागि मात्रै हुँदैन, कानुन भनेको सधैँको लागि हुन्छ, जबकि एमसिसी 5 वर्षको लागि भनेको छ। यसरी एकातिर एमसिसीको लागि कानुन बनाउने, अर्कोतिर एमसिसी 5 वर्षको लागि मात्रै भनेर सम्झौतामा लेखिएको छ। यस्ता थुप्रै विरोधाभासपूर्ण कुराहरू छन्। त्यसैले आज एमसिसीले नेपालको गरिमा सार्वभौम सत्तामाथि जुन किसिमको आघात पुर्याएको छ त्यसको विषयमा अब पनि हामी नेपाली नागरिकहरू नउठ्ने र नजाग्ने हो भने भोलि मुलुक सङ्कटमा पुग्दाखेरि हामी बोल्नै नसक्ने अवस्थामा पुग्न सक्छौँ। त्यसैले एमसिसीको विरुद्धमा यही शनिबार फागुन 10 गते दिनको 11:30 बजे माइतीघर मण्डलमा उपस्थित भइदिनु हुनको लागि हामी सम्पूर्ण नेपाली नागरिकलाई अनुरोध गर्दछौँ। र म के पनि अनुरोध गर्दछु भने जब मुलुक सङ्कटमा पर्छ यस्तो अवस्थामा एमसिसीको विरुद्धमा हामी सम्पूर्ण नेपाली नागरिकहरू कुन दलमा छौँ, कुन विचार बोक्छौँ, कुन आस्था बोक्छौँ भन्ने कुरालाई एकछिन बिर्छौँ र केवल नेपाली झन्डा लिएर हामी मुलुकलाई बचाउनको लागि स्वतन्त्र नागरिकको हैसियतबाट हामी उठ्नुपर्ने अवस्था छ। त्यसैले सम्पूर्ण देशभक्तहरू, नागरिकहरू, सम्पूर्ण बुद्धिजीवीहरू, इभन दलभित्र रहेका राष्ट्रप्रेमी व्यक्तिहरूलाई नेपाली झन्डा लिएर एमसिसीको विरुद्धमा विशाल प्रदर्शन गरेर सरकारलाई दबाब दिएर एमसिसी रोक्न तपाईँ चाहनुहुन्छ भने साँच्चै यो एउटा एमसिसीको विरुद्धमा जनमत सङ्ग्रह हो, जनमत सङ्ग्रह हो। किनभने यदि एमसिसीको विरुद्धमा नेपाली नागरिकहरू उठेनन् र सानो सङ्ख्यामा मात्रै 200-400 मान्छेहरू मात्रै आएर विरोध गर्ने अवस्था भयो भने निश्चित रूपमा यो सरकारले पारित गर्छ। होइन, गुठी विधेयकमा जसरी नागरिकहरू उठे त्योभन्दा पनि सशक्त त्यस्तै एउटा दबाब सिर्जना हुन सक्यो भने यो नेपालका लागि नेपालीले मात्रै गरेको नसान नठानुहोस्, तपाईँ प्रत्येक नेपाली नागरिकले गरेको हो, तपाईँ प्रत्येक राष्ट्रवादी सङ्घ संस्थाले गरेको हो, यसमा हामी तपाईँ सबैको सहभागिता छ भन्ने ठान्दछौँ। त्यसैले सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण नेपाली नागरिकहरू जो मुलुकलाई बचाउन चाहनुहुन्छ, एमसिसीको विरुद्धमा हुनुहुन्छ, तपाईँको उपस्थिति यो मुलुकको लागि जरुरी छ, त्यसको लागि हामी हार्दिक रूपमा अनुरोध गर्दछौँ। यही फागुन 10 गते शनिबारका दिनको 11:30 बजे माइतीघर मण्डलमा म यहाँहरू मिडियाका साथीहरू, पत्रकार मित्रहरू र नेपाली नागरिकहरूलाई उपस्थितिको लागि हार्दिक रूपमा अनुरोध गर्दछु र म पछाडि यो विषयमा बोलिदिनु हुनको लागि र यो कार्यक्रमलाई समापन पनि गरिदिनु हुनको लागि म नेपाली नेपालका लागि नेपालीका प्रमुख अभियन्ता वरिष्ठ अधिवक्ता बालकृष्ण नेपालीजीलाई अनुरोध गर्दछु। नमस्कार। धेरै कुरो आइसकेका छ। यो एमसिसीको विरुद्धमा जनदबावको कारणले सरकार अलिकति पछाडि हटेको सङ्केतहरू देखिएका छन्। अब अलिकति चाहिँ जनदबाव बढी भयो भने यो के हो भने फिर्ता जान्छ। त्यसैले म पर्सि शनिबार 11:30 बजे माइतीघर मण्डलामा सम्पूर्ण देशभक्तलाई यो एमसिसी आयो भने हाम्रो हालत अफगानिस्तान जस्तो हुन्छ, हाम्रो हालत इराक जस्तो हुन्छ। त्यसैले यो चाहिँ एमसिसी भनेको मैले बारम्बार भन्ने गरेका छु यो मुसाको औषधि हो। खाँदाखेरि मुसाले यो मिठै होला भनेर खान्छ। अहिले 45 अरबको एउटा हरियो घाँस नेपाली जनतालाई देखाएको छ। 45 अरबभन्दा कति अरब बढी त यहीँ हाम्रो स्रोत छ। 34 अरब त पुष्पकमल दाहालले क्यान्टनमेन्टमा खाएका छन्। 70 अरब चान्चुन त यो देशमा गाडी किनिएका छन् यो वर्षमा। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने हो भने 45 × 100 अरब रुपियाँ निस्किन्छ। त्यसैले यो चाहिँ कस्तो देखियो भने हाम्रो गाउँघरमा सामन्त हुन्छन् नि, पहिले मानिसलाई गरिब बनाइदिने अनि तँलाई ऋण दिन्छु भनेर तमासुमा सही गराउने। पहिले नेपालमा यो जुन 62-63 सालबाट लुटतन्त्र सुरु गरियो, जम्मैले लुटेपछि तमाम रूपमा के हो भने जनता चाहिँ गरिब भए, देश गरिब भयो,
अनि के लिएर आयो भने ल 45 अरबको हरियो डलर छ यो तिमीहरूलाई दियो भने तिमीहरू बाँच्छौ भनेर 45 अरबको त्यो 45 अरबमध्ये 1 सेन्टलाई आयो भने पनि संसारका उदाहरण हेर्दा 60% जति पैसा उसका विशेषज्ञले फिर्ता लिएर जान्छ नेपालीलाई अनुदान दिएको भन्छन् तर के हो भने त्यो बेरोजगार काम नलाग्ने उसका देशका नागरिक यसमा दियो भने रोजगारका लागि आउँछन् र अर्को 1 सेन्टलाई मानौ यो राम्रो उद्देश्यले आएको थियो हामी पनि बाटामा माग्नेलाई पैसा दियौँ भने त्यो माग्नेले लिन्न भनौँ भने त लिन पा नलिपाउँछस् भनेर हामीहरू दबाब दिन सक्दैनौँ अहिले अमेरिका सरकार नेपाली सरकारलाई नेपाली जनतालाई ठुल्ठुला पदाधिकारी आएर दबाब दिइरहेका छन् यसको अर्थ के हो यसको अर्थ के हो भने यसको पछाडि लुकेको खराब चिज छ त्यो खराब चिजलाई नेपाललाई फसाउन चाहन्छ र यसको एउटै उद्देश्य के हो भने पहिले अमेरिकाको प्रतिस्पर्धा रुस थियो रुसलाई 14-15 टुक्रामा गरेर समाप्त पारियो अहिले अमेरिकाको प्रतिस्पर्धीको रूपमा चिन आइराखेका छ चिनलाई समाप्त पार्ने नेपाल बाहेक अर्को कुनै बाटो छैन त्यसैले दरबार हत्याकाण्ड नेपालमा गणतन्त्रको स्थापना पुष्पकमल दाहालको आगमन खड्ग ओलीको नाटकीय रूपमा सत्तारोहण यसले के देखाउँछ भने यसको केही भित्री डिजाइन छ गिरिजा प्रसाद कोइरालाले भन्थे ग्रान्ड डिजाइन भन्थे अब यो ग्रान्ड डिजाइन म तपाईँलाई सम्झना गराउन चाहन्छु पुष्पकमल दाहालको अमेरिकाले आतङ्कवादी घोषणा गरेका छ त्यतिखेर पहिलो अन्तर्राष्ट्रिय सञ्चार माध्यमको अन्तर्वार्ता सिएनएनले प्रसारण गर्यो अहिलेका चाहिँ जुन एउटा रोशनी काण्ड लागेका बलात्कारीका आरोपी र हिजो अदालतको फैसलाबाट सफाई पाएका मान्छे कृष्णबहादुर महराको पनि पहिलो अन्तर्वार्ता सिएनएनले प्रसारण गर्यो त्यसको अर्थ के हो आतङ्कवादी घोषणा गरिराखेको छ त्यही आतङ्कवादीलाई आफ्नो सञ्चार माध्यमबाट अन्तर्वार्ता लिएर गयो भने अन्तर्राष्ट्रियकरण गर्छ यसको पछाडि बिन लादेन कसले जन्मायो अमेरिकाले जन्मायो कसले मारो अमेरिकनले मारो सदाम हुसेन कसले जन्मायो अमेरिकनले जन्मायो कसले मारो अमेरिकनले नै मारो तर त्यो देशको अवस्था के हो जहाँ जहाँ शान्तिपूर्ण रूपमा बसेका नेपाली जनता थिए त्यो देशमा विदेशीको हस्तक्षेपको कारणले अशान्ति भयो अफगानिस्तानमा नेपाल जस्तै परिस्थिति थियो नेपाल जस्तै राजा थिए राजा विदा गरियो अहिले अकालमा 400-500 अफगानीले ज्यान मरिराखेका छ त्यहाँ अमेरिकन सेना छ त्यसैले एउटा शान्तिपूर्ण रूपमा बसेको देशलाई विदेशीको एजेन्डा छिराएर हाम्रा देशका कुनै पनि माग थिएन धर्मनिरपेक्ष सङ्घीयता गणतन्त्र 62-63 सालको आन्दोलनका लागि आन्दोलनका नारा थिएन थिएन नि संसद पुनर्वहालीको नारा थियो नेपाली जनताले संसद पुनर्वहालीका नाममा जनतालाई समर्थन गरे सडकमा तर संसद पुनर्वहालीका नाममा भएको आन्दोलन त्यसबाट आएका सत्तारोहणका मान्छेले नेपाली जनताले भन्दैन भनेका कुरा सङ्घीयता धर्मनिरपेक्ष र गणतन्त्र त्यसैले मेरो अनुरोध गराइदियो भने यसको पछाडि ठुलो षड्यन्त्र छ जसरी हिजो गुठी विधेयकका लागि नेपाली जनता सडकमा आए गुठी विधेयक फिर्ता भयो अब यो देशको रक्षा गर्ने हैसियत नेपाली जनतासँग मात्रै छ नेपाली जनता उठे यो देशको रक्षा हुन सक्छ यो देश अफगानिस्तानमा हुन सक्छ होइन जनता उठेनन् कानमा तेल हालेर बसे भने देशको अवस्था के हो भने कि सिक्किमतिर जान्छ सिक्किममा देश रहेन अफगानिस्तानमा नागरिकको जीव ज्यान रहँदैन त्यसैले मेरो अनुरोध गराए नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ यस्तो कठिन घडीको कहिल्यै थिएन आज नेपालमा प्रजातन्त्रका लागि लडेका मान्छे आज प्रजातन्त्र दिवसका दिन छुट्टी हुँदैन त्यसको अर्थ के हो भने अब हामी प्रजातन्त्रकातिर होइन साम्यवादतिर एउटा अँध्यारो सुरुङतिर नेपाल जाँदैछ जसले बोल्न पाउँदैन भन्न पाउँदैन त्यो अवस्था के हो भने जाँदैछ त्यसैले प्रजातन्त्र दिवसमा छुट्टी दिँदैन संविधानमा नेपाली काङ्ग्रेसले भन्छ मैले संविधान ल्याएँ तर समाजवाद उन्मुख संविधान साम्यवादतर्फ जाँदैछ नेपाली काङ्ग्रेसको हालत अहिले के हालत देखेको छ दुनियाँलाई थाहा छ अब नेपाली काङ्ग्रेस एउटा यस्तो पार्टी हो नेपाली काङ्ग्रेस भन्ने यसलाई थाङ्रो चाहिन्छ हिजो राजाका थाङ्रामा यसका काँक्रा फले राजाका थाङ्राबाट यो उत्रेर माओवादीको थाङ्रामा गयो माओवादीले निकालिदियो अब नेपाली काङ्ग्रेस थाङ्रो खोज्दैछ फेरि थाङ्रो पुरानै थाङ्रातिर जान सक्ने धेरै ठुलो सम्भावना बढिराखेका छ त्यसैले यसका लागि नेपाली जनता एकचोटि सदाका लागि आउनु पर्दैन
एकचोटि यो देशका रक्षाका लागि आइयो भने यी जुन देशको आयात गर्ने विदेशी शक्तिका एजेन्ट छन् यी जताबाट आए त्यतै जान्छन्। त्यसैले एकचोटि सडकमा आउनका लागि म अनुरोध गर्छु। एमसिसी मात्रै होइन भ्रष्टाचार भन्नु न, कतै ठुलो भ्रष्टाचार छ। कति कसरी अरे भने नीतिगत निर्णय अरे, भोलि देशको बजेट जम्मै नीतिगत निर्णय भनेर यिनै मन्त्रीका छोरा बुहारी श्रीमतीलाई पैसा बाँडे भने के हुने यसको परिणाम? आज अर्को आयो पत्रिकामा ट्रस्टको जग्गा नीतिगत निर्णयबाट बाबुराम भट्टराईले, त्यसो भए दरबारका नामबाट खोसेको जग्गा अहिले त यो देशको दरबार राजा कुरा छ, यति ग्रुप यति होल्डिङ। त्यसैले मेरो निवेदन गराइ के हो भने हामी गलत बाटोतिर जाँदैछौँ, जनताले सचेतनता अप्नाएन, जनताले जागरुक भएन, तपाईँ हामी जागरुक भएन भने हाम्रो हालत अफगानिस्तान, हाम्रो हालत सिक्किम, हाम्रो हालत सिरिया, हाम्रो हालत के हो भने इराक, त्यतातर्फ हामी जाँदैछौँ। त्यसैले त्यही कामका लागि यी शक्तिहरू आए। यी त कठपुतली हुन्, यी जसरी नचाहे त्यसरी नाच्छन्। तर नेपाली जनता यी त भोलि पैसा लागेको होला, पानामामा होला, स्विजरल्यान्डमा होला, अमेरिकामा पनि पैसा राखेको छ भन्ने हाम्रा नेताको शङ्का छ। यो पैसा खाएर उनीहरू उहीँ बस्छन्, तर दुःख त हामी पाउँछौँ नि। त्यसैले यसको रखवाली नेपाली जनता हामीहरूले नै गर्नुपर्छ। त्यसैले यसका लागि नेपाली जनतालाई एकचोटि सडकमा आइदिन, यसको विकल्प खोज्दिनका लागि हेर्नुहोस् त बालुवाटारको त्यत्रो जग्गा नीतिगत निर्णय अरे। हिजो एकजना राजालाई मुद्दा लाग्दै थियो, अहिले कति राजा भएछ? सहस्र राजा। झिक्दे गाड भनेको थप्दे गाडको, यही खोजेको नेपाली जनताले, यही यही भनेको आन्दोलन, यही भनेको यसैका लागि आएको संविधान। नीतिगत निर्णय भनौँ जम्मै भ्रष्टाचार जति, अब वाइट बडीको पनि नीतिगत निर्णय भन्ने भयो, जति ठुल्ठुला भ्रष्टाचारी छन् जम्मै नीतिगत निर्णयको कभरमा बसेर यसको विरुद्धमा पनि हामी के हो भने पर्सि शनिबार 11:30 बजे सविस्तार हामी जनसमक्ष के हो भने चर्चा गर्छौँ। यस विषयमा मैले मुद्दा हालेँ, अहिलेलाई आदेश सर्वतुल्य अख्तियारलाई सोधिराखेको छ, के हो यो नीतिगत निर्णय? नीतिगत निर्णय भनेर भ्रष्टाचारीलाई जोगाउन पाइन्छ? अब त के हुने भयो भने यो नीतिगत निर्णय राख्ने हो भने ठुल्ठुला मान्छेलाई मुद्दा नलाग्ने, ठुला माछा उम्केका उम्कै, अख्तियारले कसलाई कारवाही गर्ने भन्दा खरदार सुब्बालाई, यसैको लागि खडा भएको हो त हाम्रो संरचना, यसैका लागि हो त। त्यसैले यो जम्मै विषयमा हामी चर्चा गर्छौँ। त्यसैले आउँदो शनिबार 11:30 बजे तमाम नेपाली जनतालाई त्यहाँ आइदिन अनुरोध गर्दै माइतीघर मण्डला, माइतीघर मण्डलामा 10 फागुन गति 11:30 बजे आइदिनका लागि अनुरोध गर्छौँ। बाँकी कुरो हामी 3 जना समक्ष निवेदन गर्छौँ र यो चाहिँ पत्रकार सम्मेलन यी समाप्त भएको म घोषणा गर्दछु। अब केही तपाईँहरूको प्रश्न छ भने मैले सोधिहालेँ सर। हजुरहरू जस्तै नेपालका लागि नेपाली अभियानले त एउटा ऊ गरिरहेको छ कि, यस्तै गरेर अरू समूहहरू पनि छ एमसिसीको विरोध गर्ने भन्नेहरू है, अनि जनताले कसको कुरामा विश्वास गर्ने भन्ने भयो, धेरैको अनुरोध हुँदाखेरि कसको अनुरोध स्वीकार्ने भन्ने मात्रै, सबैको कुरो एउटै हो, अलग अलग कोणबाट यी जम्मै भोलि भेला हुन्छन्, वीरता गरिराखेका छन् नि। अनि यो अनुरोध सँगै पनि त हुन मिल्थ्यो होला नि त होइन, यो बिस्तारो परिस्थितिले आउँछ। एउटा भन्छ नि आवश्यकता आविष्कारको जननी हो भन्छ नि, अब बिस्तारो कुन चाहिँ बोल्न त थाले, अलग अलग भन्न त थाले, अब बिस्तारो हामी त्यसका लागि पनि आह्वान गर्छौँ। जम्मै यो चाहिँ देशको जुन विषयमा चिन्ता गर्ने जनले अलग अलग बोलिराख्नु भएको छ, अलग अलग जनता समक्ष गइराख्नु भएको छ, हामी एक हौन। हिजो हडताल भने त्यो पनि एक तुरुन्तै बनायो होइन नि, परिस्थिति आउँदै जान्छ, आवश्यकता महसुस हुँदै जान्छ, अनि मान्छे के हो भने एक हुँदै आउँछन् र त्यसका लागि हामी के हो भने आह्वान पनि गर्छौँ। तपाईँहरू सिनियर भएको नाताले गृह कार्यमा चाहिँ हुनुहुन्छ, हामी गृह कार्य जम्मैले आह्वान गरिरहेको छौँ, धेरै मान्छे हाम्रो सम्पर्कमा छन् र धेरै चाहिँ के हो भने एउटा नागरिक आन्दोलन, संयुक्त नागरिक आन्दोलन गठन गरेर आन्दोलनमा जानुपर्छ भन्ने यस्ता धेरै मान्छेहरूको कुरो भइराखेको छ। हामी सायद 1-1.5 हप्तामा यसको निष्कर्ष निकाल्छौँ। अनि कतिपय शक्तिहरू त तपाईँहरूसितै पनि असन्तुष्ट छ भन्ने प्रतिक्रिया आइरहेको छ नि। अब एउटा अब असन्तुष्ट कस्ता खालका छन् त्यसमा छ, अहिले सबभन्दा बढी असन्तुष्ट सरकार छ, सबभन्दा असन्तुष्ट बढी त्यसपछि प्रचण्ड छन्, किनभने हाम्रो सत्ता त यिनीहरूले लगिदिने भए नेपालका लागि नेपालीले भन्ने सबभन्दा बढी असन्तुष्टि छ। असन्तुष्टि छैन हाम्रो बिचमा, असन्तुष्टि खालि के हो भने यी सत्ताधारीहरूका केही घुसपेट देखिन्छन्, त्यो घुसपेटको परिणाम हो, त्यो घुसपेटका परिणाम बिस्तारो के हो भने मत्थर हुँदै जान्छन्। त्यो स्वाभाविक रूपमा हिजो पञ्चायत कालमा पनि आन्दोलन गर्दा सिआइडीहरू के हो भने गुप्तचरका मान्छेहरू त्यो पार्टीका केन्द्रीय समितिमा पनि पुगेका थिए, तर ती पहिचान हुँदै जान्छन् र त्यसले के हो भने सामान्य समस्या त आउँदै जान्छ नि, ती समाधान हुँदै जान्छन् र यसको के हो भने समाधान त जनताले आफै पनि निकाल्छ, चिन्दै जान्छ।
तर त्यसलाई के हो भने हामीले ठुलो समस्याको रूपमा मानेका छैनौँ। सरले मेरो एउटा क्वेसन छ, जुन भर्खरै अमेरिकी दूतावासबाट खबर आएको छ कि राजदूतले भनेका छन् कि हामी कुनै पनि कुरामाथि संशोधन गर्दैनौँ, कुनै पनि कुरा फेरबदल हुँदैन भनेर भन्नुभएको छ, तर सरकार पक्षबाट हामी एमसिसी जुनसुकै हात पनि पारित गर्छौँ भन्नुभएको छ। अब यो भनिरहँदाखेरि अब हजुरहरू कसरी अगाडि बढ्नुहुन्छ? अब हामी चाहिँ के भन्छौँ भने यो संशोधित अथवा यो रूपमा व्यापक रूपमा नेपाली जनताले छलफल नगरिकन र एउटा उदाहरण के मान्नुहोस् भने विदेशी पैसा ल्याएर देश विकास भएको संसारमा कहीँ पनि उदाहरण छैन। हाम्रो देशको अहिले भन्नुहोस् बजेट छ, ए फास्ट ट्र्याकको बजेट भन्नुहोस् न, खर्च गर्न नसकेका छ, बजेट खर्च गर्न सक्दैन। यो खालि के का लागि ल्याएको हो भने यो फिर्केर जाने र नेपाली जनतालाई चाहिँ के हो भने नेतालाई भ्रष्टाचार गर्नका लागि मात्रै हो र नेपाल बनाउने। त्यसैले हामीहरूले नेपालका लागि नेपाली के भन्यौँ भने हामी नेपाली भारतको रक्षा गर्न सक्छौँ, हामी नेपाली बेलायतको रक्षा गर्न सक्छौँ, हामी नेपाली कोरिया बनाउन सक्छौँ, हामी नेपाली मलेसिया बनाउन सक्छौँ, नेपाल किन नबनाउने? त्यसैले विदेशी आएर विदेशी पैसा दिएर संसारको विकास भएको होइन। अमेरिका विकास भयो, कुन देशले पैसा दियो? जापान विकास भयो, कुन देशले पैसा दियो? चिन विकास भयो, कुन देशले पैसा दियो? देश विकास गर्ने त नेपाली, तर दुर्भाग्य हाम्रा देशका नेता चाहिँ विदेशका एजेन्ट भए। त्यही दुर्भाग्य, जबसम्म हामी एजेन्टलाई विदा गर्दैनौँ देश विकास हुँदैन। त्यसैले अब हामी भन्यौँ के हो भने नेता यही भूमिको मान्छे खोज्नुपर्छ। अब विदेशबाट सर्टिफिकेट लिएर आएका बाह्रमुते दिल्ली गरेका नेता हो यो नेपालमा भएन। अब यही भूमिका नेता खोजेपछि मात्रै यति ठुलो सम्पन्न देश हो यो। आधी घन्टाको उकालो हेर्नुहोस्, तिनवटा क्लाइमेट भेटिन्छ, तल आँप फल्छ, अलिकति माथि जानुहोस् सुन्तला फल्छ, अलिकति माथि जानुहोस् आधी घन्टा माथि स्याउ फल्छ। संसारमा कहीँ पनि यस्तो देश छैन। तर यी विदेशका एजेन्ट, विदेशीले जुन एउटा कागलाई मयूर बनाएर आए नि, नक्कली मयूर, अहिले उफ्रिँदाखेरि नाच्दाखेरि ती मयूरका पाख पुवाख बिस्तार बिस्तार उत्रेर ती काग देखिन थाले। समस्या नेपालका यी चाहिँ कागलाई मयूर बनाएर पठाएका नेता मात्रै समस्या हो, नेपाली जनता समस्या हो। नेपाली जनताको ठुलो अपेक्षा पनि छैन, शान्ति सुरक्षा होस्, न्याय इन्साफ होस्, सामान्य विकास होस्, छोराछोरीले निशुल्क रूपमा शिक्षा र स्वास्थ्य पाउन्, त्योभन्दा ठुलो नेपाली जनताको अपेक्षा छैन। त्यति अपेक्षा पनि नेताले पुरा गर्न सक्दैनन्। बाह्र तेह्र वर्ष के भयो त नेपाली जनतालाई? हिजो 46 सालमा 7,000 वैदेशिक ऋण थियो, अहिले 39,170 छ। बाँकी ऋण कहाँ गयो? पैसा खोज्नु नपर्ने, खोइ विकासका संरचना। हाम्रा प्रधानमन्त्री भन्छन् विकास भयो, फटकास विकास भएछ। अस्ति पोखरामा मुख्यमन्त्रीका चाहिँ कार्यालयमा विकास भएछ। पोखराका मुख्यमन्त्री, कम्युनिस्टका मुख्यमन्त्री के भन्छन्? अब रेड लाइट एरिया चाहियो अरे, कम्युनिस्टको सबभन्दा ठुलो सिद्धान्त रेड लाइट एरिया खोल्नु पऱ्यो। यहाँका कम्युनिस्टका सभासद के भन्छन्? अब नेपालीलाई गाँजा खुवाउन चाहियो अरे, कति 45 कि कतिजना मान्छेले नेपालमा गाँजा फेरि हुनु पऱ्यो। यही हो नेपालको लोकतन्त्र, गाँजा फेरि रेड लाइट एरिया, अनि के हो भने मुख्यमन्त्रीको निवा क्वार्टरमा, क्वार्टर होइन अफिसमा रक्सी पार्टी। यही हो नेपालका कम्युनिस्ट। मलाई याद छ अस्ति एकजना माओवादीबाट ब्याकग्राउन्डमा गएका एउटा पार्टीमा थिए, उनी रक्सी खाँदै रहेछन्, मैले रक्सी खाएको थिएन, अनि उनले सोधेँ तपाईँ खानुहुन्न? म खानुहुन्न। खान्न, तपाईँ त खान थाल्नुभएको छ नि, भन्दा उनले के भने हिजो तपाईँले खानुभयो, अब हाम्रो खाने पालो। अनि मैले भने यो रक्सी खाएकोमा कतिजना मान्छे मार्नुभयो तपाईँहरूले, अहिले तपाईँ नै खाँदै भनेपछि उनले उत्तर दिएन, नेपालको तास खेलेको भनेर मान्छेलाई मारेको छ, अहिले काठमाडौँका जुवाघर जम्मै कम्युनिस्टको जिम्मामा छ, यिनीहरू के रहेछन् भन्ने एउटा, गर्ने एउटा, र नेपालमा सबभन्दा कुनै कोही सामन्त छ भने नेपालका कम्युनिस्ट हुन्, होइन भने यिनीहरूको सम्पत्ति छानबिन गरौँ, पुष्पकमल दाहालको गरौँ, खड्गो ओलीको गरौँ र झलनाथको गरौँ। त्यसैले मेरो अनुरोध राय, कुनै एङ्गलबाट पनि हेर्दा यी नेता, यी पार्टी र यो संविधानले यो देश चल्दैन। यसका लागि हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेको छ, अब नेपाल फेरि परिवर्तनको सङ्घारमा छ। त्यसका लागि तपाईँहरू सञ्चार माध्यम, हामी जस्ता मान्छे र आम जनताले एकचोटि सोचेन भने हाम्रो हालत अफगानिस्तान अथवा हाम्रो हालत सिक्किम हो।